नमस्कार, यू न्यूज़ 24 टेलीविजन। प्राइम टाइम न्यूज़ में स्वागत है। अंततः एमाले र माओवादी केन्द्र बैशाख 9 गते एकीकृत कम्युनिस्ट पार्टी घोषणा गर्ने पूर्व सहमतिबाट पछाडी हटेका छन्। नेताहरूको दावी अनुसार एकता प्रक्रिया नै धरापमा परेको भने होइन। विशेषतः माओवादी केन्द्रले प्रधानमन्त्री केपी ओलीको कार्यशैली प्रति आशंका र एकता महाधिवेशन पछिको नेतृत्वमा आसक्ति देखाएपछि निर्णायक भनिएको आजको छलफल पनि निष्कर्षमा पुग्न सकेन। तर विवादित विषयमा सहमति जुटाउने जिम्मेवारी अध्यक्ष द्वयलाई दिइएको छ। वैचारिक, राजनीतिक र सांगठनिक संरचनाका मूल मुद्दामा सहमत भएका दुई दल केही प्राविधिक विषयमा अल्झनुले सकारात्मक सन्देश भने दिएको छैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। महाधिवेशन पछिको नेतृत्वमा अल्झिदा एमाले र माओवादी केन्द्रको एकता धकेलिँदै निर्णायक भनिएको छलफल निष्कर्षविहीन, सहमति खोज्ने जिम्मेवारी अध्यक्षलाई संविधानमा पेश गर्ने जिम्मेवारी दुई पार्टीका अध्यक्षहरूलाई आज दिइएको छ। अत्यावश्यक सेवा बन्द गर्ने छुट कसैलाई पनि नदिने सरकारको चेतावनी। यातायात हडताल विफल पार्न व्यवसायिकै गाडी नियन्त्रणमा लिएर सुरक्षाकर्मी मार्फत चलाउने योजना। तथा नवीकरण जिल्ला प्रशासन कार्यालयहरूबाट नगर्ने नगराउने। बहुप्रतीक्षित पेट्रोलियम आयोजनामा पाइप बिछ्याउन सुरु, करिब 36 किलोमिटरको आयोजना 15 महिनाभित्र सक्ने लक्ष्य। 275 करोड भारतीय रुपियाँ खर्च हुने। 15 महिनामा डिजेल ल्याउने चाहिँ हामी। भारतबाट आयात 1000 क्विन्टल चिनी कैलाली भन्सारमा रोकियो। प्रति केजी 30 रुपियाँ भन्दा कम मूल्यमा राजस्व नबुझ्ने भन्सार विभागको अडानले व्यापारी मारमा। नेपाल क्रिकेट संघको विशेष साधारण सभा बिहिबार र शुक्रबार काठमाडौँमा। सल्लाहकार समितिले तयार पारेको विधान पारित भए निलम्बन फुकुवा हुने आइसिसीको संकेत। र चीनले 4 महिनामा गर्यो 6.8% आर्थिक वृद्धि। बढ्दो ऋणको अनुपातले अर्थतन्त्रमा असर पुर्याउन सक्ने। हामी निरन्तर न्यूजमा छौँ। नेकपा एमाले र माओवादी केन्द्र बीच वैशाख 9 गते पार्टी एकता नहुने भएको छ। पार्टी एकता संयोजन समितिको आज प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा बसेको बैठकले विवादित विषयमा सहमति जुटाउन नसक्दा एकता प्रक्रिया थप लम्बिएको हो। निर्णायक भनिएको आजको बैठकले पनि केन्द्रीय समितिमा प्रतिनिधित्वको अनुपात, अन्तरिम विधानमा जनयुद्ध शब्दको प्रयोग र चुनाव चिन्हमा सहमति जुटाउन नसकेको हो। बैठकले यसअघि कार्यदलले बुझाएको प्रतिवेदन थप अध्ययन गरी विवादित विषय टुङ्ग्याउने जिम्मेवारी भने केपी शर्मा ओली र पुष्पकमल दाहाललाई दिएको छ। एकीकरण सम्बन्धी सुझाव प्रतिवेदन पेश गरेको थियो। त्यो प्रस्तावहरूमाथि प्रतिवेदनमाथि छलफल यसअघि नै सुरु भइसकेको हो। आज पनि त्यसमाथि गम्भीर छलफल भयो र त्यो प्रस्तावहरूलाई आवश्यकता भए अन्तिम रूपमा परिवर्तन गरेर पार्टी एकता संयोजन समितिमा पेश गर्ने जिम्मेवारी दुई पार्टीका अध्यक्षहरूलाई आज दिइएको छ। दुई दलबीच यसअघि नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस पारेर वैशाख 9 गते एकता घोषणा गर्ने सहमति भएको थियो। तर नेताहरूले संयोजन समितिको अर्को बैठकले एकताको मिति तोक्ने दावी गरेका छन्। उता एमाले भने एकीकृत कम्युनिस्ट पार्टीको केन्द्रीय तहमा 50-50% प्रस्ताव माओवादी केन्द्रले नल्याएको र चुनाव चिन्ह सूर्यमा सहमति भइसकेको दावी गरेको छ। असोज 17 गते चुनावी सहकार्य हुँदै पार्टी एकतासम्म पुग्ने निर्णय सार्वजनिक गरेका एमाले र माओवादी केन्द्रले एकीकृत पार्टीमा दुई अध्यक्ष हुने सहमति गरिसकेका छन्। राजनैतिक प्रतिवेदन र सांगठनिक ढाँचामा समेत एकमत भएका दुई दल प्राविधिक विषयमा भने सहमत हुन नसकेका हुन्। एकता महाधिवेशन पछि पार्टीको नेतृत्व कसले गर्ने भन्ने निर्क्यूल नहुँदा पनि एकता प्रक्रियामा विलम्ब भइरहेको छ। यता सरकारले कुनै पनि प्रकारको यातायात सिन्डिकेट कायम हुन नदिने निर्णय गरेको छ।
आज साँझ बसेको मन्त्रिपरिषद बैठकले यातायात व्यवसायको एकाधिकार अन्त्यका लागि मातहतका निकायलाई निर्देश दिँदै जिल्ला प्रशासन कार्यालयमा दर्ता रहेका विभिन्न यातायात सेवा समितिको नवीकरण नगर्ने निर्णय गरेको हो। सरकारको निर्णय अनुसार अब यातायातसँग सम्बन्धित संस्था कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्नुपर्नेछ। सामाजिक संस्था ऐन 2034 को आधार में स्थानीय प्रशासन में दर्ता भएका यातायात समिति ने नाफामूलक गतिविधि गर्दै सिन्डिकेटलाई प्रश्रय दिएपछि सरकारले करको दायरामा ल्याउने उद्देश्य सहित यस्तो निर्णय गरेको हो। यस्तै मन्त्रिपरिषद बैठकले चीनी आयातमा यसअघि कायम रहेको 15% भन्सार राजस्वलाई 30% पुर्याउने निर्णय गरेको छ। यातायात क्षेत्रसँग सम्बन्धित संघ संस्थाहरूको दर्ता तथा नवीकरण जिल्ला प्रशासन कार्यालयहरूबाट नगर्ने नगराउने चाहिँ निर्णय भएको छ र यो संघ संस्था यही 2034 अन्तर्गत हुने थियो त्यसलाई चाहिँ रोकिएको छ। बाहिरी चक्रपथको विस्तृत परियोजना प्रतिवेदन डिपिआर स्वीकृत गरेको मन्त्री परिषदले तुलसी प्रसाद गौतमलाई कर्मचारी सञ्चय कोषको प्रशासक नियुक्त गरेको छ। यसैबीच सरकारले सिन्डिकेटको पक्षमा हड़तालमा उत्रने घोषणा गरेका यातायात व्यवसायकै गाड़ी खोसेर चलाउने तयारी गरेको छ। यातायात व्यवसायले वैशाख 20 गते सहित 26 गतेदेखि अनिश्चितकालीन हड़तालको घोषणा गरेका छन्। त्यसलाई विफल बनाउन सरकारले उनीहरूकै गाड़ी खोसेर सुरक्षाकर्मीको सहयोगमा चलाउने गरी योजना बनाइरहेको छ। कोटेश्वर पूर्वको सड़कमा लादिएको सिन्डिकेट तोड्न मयूर साझा महानगर र मेट्रो सहितका ठूला बस चलाउने कम्पनीलाई रूट इजाजत दिएसँगै यातायात व्यवसायी राष्ट्रिय महासंघले सरकारलाई झुकाउने भन्दै हड़ताल घोषणा गरेको छ। यता गृह मन्त्रालयका सचिव प्रेम कुमार राईले सड़क यातायातमा रहेको सिन्डिकेट तोड्न सरकार कटिबद्ध रहेको भन्दै अत्यावश्यक सेवामा हड़ताल गर्ने कसैलाई पनि छुट नदिने स्पष्ट पार्नुभयो। राईका अनुसार व्यवसायी हड़तालमा उत्रे उनीहरूकै गाड़ी नियन्त्रणमा लिएर सेना र प्रहरीका चालकको सहयोगमा चलाइनेछ। अत्यावश्यक सेवा बन्द नगर्न अपील गरेको सरकारले लाखौं यात्रुलाई मर्का पर्ने गरी यातायात हड़ताल गरिए तत्कालै रूट इजाजत र सामाजिक संस्था ऐन 2034 को आधारमा दर्ता भएका यातायात समिति समेत खारेज गरिने चेतावनी दिँदै आएको छ। अब मेन न्यूज। बहुप्रतीक्षित मोतिहारी रक्सौल अम्लेखगंज पेट्रोलियम पाइपलाइन आयोजनामा पाइप बिछ्याउन थालिएको छ। जितपुर सिमरा उपमहानगरपालिका दुईबाट पाइप गाड्न शुरू गरिएको हो। भारतको रक्सौलदेखि बाराको अम्लेखगंजसम्म करिब 36 किलोमिटरमा पाइप बिछ्याइनेछ। एक रिपोर्ट। भारतीय सहर रक्सौलदेखि बाराको अम्लेखगंजसम्म पेट्रोलियम पाइपलाइन विस्तारको जिम्मेवारी पाएको भारतीय कम्पनी लिखिता इन्फ्रास्ट्रक्चर प्रालीले 15 महिनाभित्र सक्ने गरी काम गरिरहेको छ। फागुन 23 गतेदेखि वेल्डिङ थालिएको पाइप मंगलबारबाट बिछ्याउन सुरु गरिएको हो। भारतमा निर्माण गरिएको औसत 11.5 मिटर लम्बाई र 10.75 इन्चको पाइप जोड्ने र बिछ्याउने काम सँगसँगै चलिरहेको छ। औसतमा 2.5 मिटर गहिराईमा रहने पाइप केही भागमा 15 मिटरसम्म पुग्नुपर्ने आयोजनाले जनाएको छ। भारतको मोतिहारीदेखि रक्सोलसम्म पाइप बिछ्याउन लाग्ने 275 करोड भारतीय रुपियाँ मध्ये 75 करोड नेपालले बेहोर्ने सहमति छ। 75 करोड नेपाल अहिले तिर्ने र यो डिसेम्बरमा पहिलोपल्ट स्टार्टको किक अफ मिटिङ हाम्रो पटनाबाट सुरु गरेर स्टार्ट भइसकेको छ। यो 3 महिना भइसक्यो। 15 महिनामा प्रोजेक्ट सक्नुपर्नेमा अब हामीसँग 1 वर्ष छ र यो अवधिमा हामीले लगभग हामीलाई समस्या भनेको यो क्षेत्रमा अहिले 4 ठाउँमा मात्रै हो। जितपुर परवानीपुर त्यसपछि बोर्डरदेखिको 1 किलोमिटर र त्यसपछि जङ्गल क्षेत्र। बाराको जितपुर र परवानीपुर बजार पतलैया अम्लेखगंजको जंगल तथा नेपाल भारत सीमा क्षेत्रमा पाइप बिछ्याउन कठिन हुने अनुमान छ। भारत बिहारको बरौनी रिफाइनरीबाट पटना मुगल सराय हुँदै कानपुरसम्म पेट्रोलियम ढुवानी हुने पाइपलाइन पहिलेदेखि नै सञ्चालित छ। पटना मुगल सराय सेक्टर 20 पर्ने बिहारकै सिवान भन्ने ठाउँमा ट्याप अफ पोइन्ट निर्माण गरी त्यहाँबाट एउटा लाइन भारत उत्तर प्रदेशको बैतलापुरसम्म र अर्को लाइन सिवानबाट मोतिहारी हुँदै अम्लेखगंजसम्म जोड्ने योजना भारतीय आयल निगमको छ।
पाइपलाइनले मोतिहारीदेखि रक्सौलसम्म 33.7 र रक्सौलदेखि अम्लेखगञ्जसम्म 36.2 किलोमिटर दूरी पार गर्नेछ। जुन ठाउँ क्लियर हुँदै जाँदैछ त्यो ठाउँमा गाड्दै जाने कुरो हो, त्यो एकदम स्पिडमा काम भइरहेको पनि छ र जुन ठाउँ क्लियर हुन बाँकी छ त्यो त हामीले पनि तत्काल भन्न सक्ने अवस्था छैन। हामीले यो 15 महिनाभित्रमा त्यो पनि हुन्छ भन्ने हाम्रो छ एकदम। 15 महिनामै डिजेल ल्याउने चाहिँ हामी त्यो सोच पनि छ, त्यो पुरा हुन्छ भन्ने विश्वास पनि छ। आजनाको ट्याप अफ पोइन्ट मोतिहारी भन्दा अम्लेखगञ्ज उच्च भागमा छ। मोतिहारीको उचाइ समुद्री सतहबाट 76.6 मिटर रहँदा अम्लेखगञ्ज 303 मिटर पर्छ। गहिरो ठाउँबाट अग्लो स्थानतर्फ तेल पठाउनु पर्ने भएकाले मोतिहारीमा उच्च क्षमताको पम्प मार्फत पाइपलाइनमा तेल पठाइनेछ। सोही कारण पाइप समेत उच्च गुणस्तरको जडान गरिएको आयोजनाले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि बाह्रबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। भारतबाट आयात गरिएको करिब 1,000 क्विन्टल चिनी 3 दिनदेखि कैलाली भन्सारमा रोकिएको छ। भन्सार विभागले आयात मूल्य प्रति मेट्रिक टन 460 अमेरिकी डलर कायम गर्न निर्देशन दिएको भन्दै भन्सार कार्यालयले जाँचबाँच नगरिदिँदा चिनी रोकिएको हो। प्रति क्विन्टल 2,850 भारतीय रुपियाँमा खरिद गरेर ल्याए पनि भन्सार कार्यालयले प्रति केजी 30 रुपियाँभन्दा कम मूल्यमा भन्सार नहुने अडान लिएको व्यापारीको भनाइ छ। प्रचलित प्रक्रिया पुर्याएर आयात गर्दा पनि चिनी रोकिएको उनीहरूको गुनासो रहेको छ। यता कैलाली भन्सार कार्यालयले भने विभागको मौखिक जानकारी अनुसार 30 रुपियाँभन्दा कम मूल्यमा आयात गरिएको चिनीको राजस्व लिन नसकिने स्पष्ट पारेको छ। पलियाबाट 1,500 क्विन्टल चिनी लिएर आएको र मैले 2,850 किनेर लिएर आएको र यो 3 दिनदेखि यो गाडीहरू यहाँ उभिएको छ र मैले भन्सार अधिकृतजीलाई किन मेरो पास भएन भन्दाखेरि 30 रुपियाँभन्दा तल चाहिँ पास गर्न मिल्दैन भन्नुभयो। अब थर्ड कन्ट्रीबाट 460 डलरमा पास भइरहेछ पर एमटीको र लोकलबाट गर्दाखेरि 30 रुपियाँ आइसी पर केजी नघटाइकन गर्नु भन्ने एउटा हामीलाई चाहिँ निर्देशन भएको हुनाले त्यसैमा आधारित भएर अब हामीले वस्तुको मूल्याङ्कन गर्ने अवस्थामा वस्तुको मूल्य कायम गर्ने गर्नुपर्ने अवस्था छ। ऐनमा भने प्रक्रिया पुरा गरेर ल्याइएको वस्तुमा आयात मूल्य अनुसार नै राजस्व लिने व्यवस्था छ। भन्सार कार्यालयले ऐन विपरीत अझै केही दिन अगाडि अडान लिइरहे 7 नम्बर प्रदेशमा चिनीको अभाव हुने व्यवसायीले पौल्याएका छन्। 7 नम्बर प्रदेशमा रहेका 2 वटा चिनी मिलले माघको करिब 17% मात्रै उत्पादन गर्दै आएको छ। 7 नम्बर प्रदेशमा वार्षिक 90 लाख मेट्रिक टन चिनी खपत हुने गरेको छ। नागडुङ्गा नौबिसे सुरुङ निर्माणका लागि 3 महिनाभित्र ठेकेदार छनौट हुने भएको छ। विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार भएसँगै ठेकेदार छनौट प्रक्रिया अघि बढ्ने भएको हो। सुरुङ मार्ग निर्माणका लागि सरकारले 3.5 महिनाभित्रै टेन्डर गर्ने तयारी गरेको छ। सुरुङ निर्माणका लागि आयोजनाले जग्गा प्राप्तिको काम समेत अघि बढाएको छ। अबको 3 देखि 3.5 महिना भित्रमा हामी चाहिँ कन्ट्राक्टर सेलेक्सनको कार्य चाहिँ सम्पन्न गर्छौँ र यसको निर्माण कार्यको लगत पनि एक्ज्याक्टली चाहिँ अनुमान अहिले भइसकेको छैन। हामी त्यसको पनि अन्तिम चरणमा आइसकेको छौँ। लोन अग्रिमेन्ट चाहिँ हाम्रो गभर्मेन्ट अफ जापानसँग चाहिँ 16.56 बिलियन येन चाहिँ हाम्रो सम्झौता भएको। सुरुङ मार्ग निर्माणका लागि नेपाल र जापान सरकारबीच ऋण सम्झौता भइसकेको छ। सम्झौता अनुसार जापान सरकारले 15.5 अर्ब रुपियाँ ऋण दिनेछ। 3 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिइएको छ। नेपाल वायुसेवा निगमले 2 वटा चिनिया जहाज बुझेको छ। चिनले 2 वटा Y-12E विमान हस्तान्तरण गरेसँगै नेपाल सरकारको स्वामित्वमा रहेको निगमसँग चिनिया जहाज 6 वटा भएको छ। आएको 2.5 महिनापछि चीनले आज विमान हस्तान्तरण गरेको हो। हस्तान्तरण कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले 3 महिनाभित्र सञ्चालन गर्ने गरी व्यवस्थापकीय तयारी थाल्न निगम पदाधिकारीलाई निर्देशन दिनुभएको छ। विमान थन्काएर राखे चीन र नेपाल बीचको सम्बन्ध बिग्रने उहाँको भनाइ थियो। आउनु पर्दछ, आएको हुनुपर्दछ।
दोस्रो हामीले क्याप्टन पाइलटहरू अहिले सहयोग मागौँ बोलाउँ हामीले एभिएसनमा क्याप्टनहरूको समस्या ठुलो भन्दै गइरहेछ। सरकारले अन्तरप्रदेश हवाई सेवा नीति ल्याउन लागेको जानकारी दिँदै मन्त्री अधिकारीले जहाज नियमित उडान पाइलटको व्यवस्थापन गर्न र 50 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्यमा सघाउन पनि निगमलाई आग्रह गर्नुभएको थियो। यसअघि चीनबाट ल्याइएका 4 वटा Y-12 विमान झन्डै 70 दिनदेखि ग्राउन्डेड छन्। न्यूजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक। काठमाडौँ महानगरपालिकाले सगरमाथा आरोहणको क्रममा रहेको पत्रकार महिलाको समूहलाई 25 लाख आर्थिक सहयोग गरेको छ। काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर साखीले आरोहण सफलताको कामना गर्दै रकम हस्तान्तरण गर्नुभयो। सगरमाथा आरोहण गर्ने पत्रकार महिला समूहमा News24 टेलिभिजनकी प्रिया लक्ष्मी कार्की, मेघा टेलिभिजनकी कल्पना महर्सन, राष्ट्रिय समाचार समितिकी रोषा बस्नेत र देउराली चामलिङ राई रहेका छन्। आरोही पत्रकार महिला समूहले काठमाडौँ महानगरको झण्डा सगरमाथाको आधार शिविरमा फहराउने बताएका छन्। नेपाल क्रिकेट संघ क्यानको विशेष साधारण सभा बिहिबार र शुक्रबार काठमाडौँमा हुने भएको छ। आज पत्रकार सम्मेलन गर्दै क्यानले अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC प्रतिनिधिको उपस्थितिमा साधारण सभा हुने जानकारी दिएको हो। क्यानका सदस्यले प्रत्यक्ष रूपमा उम्मेद्वार हुन र भोट हाल्न नपाउने व्यवस्था गरिएको निर्वाचनका लागि ICCले आफ्ना 3 र राष्ट्रिय खेलकुद परिषद तथा क्यानका 1-1 गरी 5 सदस्यीय मोनिटरिङ कमिटी गठन गर्ने क्यानका महासचिव अशोकनाथ पाखरेलले जानकारी दिनुभयो। आउने सुविधा थियो भने होइन, बसेमा पनि आउने भन्ने सम्म राखेर, किन ICCसँग बरु मिनिमम पैसा मागेर ICCले हामीले पनि भन्यौँ धेरै पटक, अघिल्लो पटक पनि, यो पटक भन्दा अगाडि गरिएका 2-2 साधारण सभाको ऋण बोकेर हामी बसिरहेका छौँ भन्ने कुरा हामीले ICCलाई भन्यौँ। उहाँले हामी पोजिटिभली हेर्छु भन्नुभयो। महासचिव प्याकुरेलले हालको कमिटीमा रहेका 17 सदस्यले मताधिकार पाउने नपाउने भन्ने विषयमा पनि लचक हुने स्पष्ट पार्नुभयो। ICCले निलम्बन फुकुवाको पहल गरे आफूहरू हदैसम्म लचक हुने उहाँको भनाइ थियो। यसैबीच अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICCले क्यानको असाधारण सभाप्रति खुसी व्यक्त गर्दै सल्लाहकार समितिले तयार पारेको विधान संशोधन भएसँगै नेपाली क्रिकेटमाथिको निलम्बन पनि फुकुवा हुन सक्ने संकेत गरेको छ। अब इन्टरनेशनल न्युज। चीनले गत 4 महिनामा 6.8% आर्थिक वृद्धि गरेको छ। चीनको राष्ट्रिय तथ्याङ्क विभागले गरेको सर्वेक्षणमा कुल गृहस्थ उत्पादनको आँकडामा लगभग 6.5% वृद्धि भएको देखिएको छ। तर चीनको अर्थतन्त्रलाई बढ्दो ऋणको अनुपातले असर पार्ने औँलाइएको छ। चीन सरकारले बढ्दो ऋण नियन्त्रण र वृद्धिलाई बाधा नपुग्ने गरी खर्जगा व्यवसायमा बढेको उच्च माग सम्बोधन गर्ने प्रयास गरिरहेको छ। आफ्नो प्रमुख व्यापारिक साझेदार अमेरिकासँग निर्यातको विषयलाई लिएर चुलिएको तनावका बीच चिनिया अर्थतन्त्रलाई एकरूपता दिइएको छ। प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
महाधिवेशन पछिको नेतृत्वमा अल्झिदा एमाले र माओवादी केन्द्रको एकता धकेलिँदै निर्णायक भनिएको छलफल निष्कर्ष विहीन सहमति खोज्ने जिम्मेवारी अध्यक्ष द्वयलाई संविधान समितिमा पेश गर्ने जिम्मेवारी दुई पार्टीका अध्यक्षहरूलाई आज दिइएको छ। अत्यावश्यक सेवा बन्द गर्ने छुट कसैले पनि नदिने सरकारको चेतावनी। यातायात हडताल विफल पार्न व्यावसायिकै गाडी नियन्त्रणमा लिएर सुरक्षा कर्मी मार्फत चलाउने योजना। दर्ता तथा नवीकरण जिल्ला प्रशासन कार्यालयहरूबाट नगर्ने नगराउने। बहुप्रतीक्षित पेट्रोलियम आयोजनामा पाइप बिछ्याउन सुरु। करिब 36 किलोमिटरको आयोजना 15 महिना भित्र सक्ने लक्ष्य। 275 करोड भारतीय रुपियाँ खर्च हुने। 15 महिनामा भारतबाट आयात 1,000 क्विन्टल चिनी कैलाली भन्सारमा रोकियो। प्रति केजी 30 रुपियाँ भन्दा कम मूल्यमा राजस्व नबुझ्ने भन्सार विभागको उडानले व्यापारी मारमा। र यो 3 दिनदेखि यो गाडीहरू यहाँ उभिएको छ। नेपाल क्रिकेट संघका विशेष साधारण सभा बिहिबार र शुक्रबार काठमाडौँमा। सल्लाहकार समितिले तयार पारेको विधान पारित भए निलम्बन फुकुवा हुने आइसिसीको संकेत। र चीनले 4 महिनामा गर्यो 6.8% आर्थिक वृद्धि। बढ्दो ऋणको अनुपातले अर्थतन्त्रमा असर पुर्याउन सक्ने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।